يتحشين فلي بلا نيان كيلي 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 يتحشين ترلي بلا نيان كيلي يتحشين ترلي بلا نيان كيلي سن هاي بوش فلي بلا نيان كيلي يتحشين فلي بلا نيان كيلي يتحشين فلي بلا نيان बादामा फिर पिशीना छाओ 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 बादाम बागस फुले बला न्यान कुकिले यत्रशीने फुले बला न्यान कुकिले बादाम बागस फुले बला न्यान कुकिले यत्रशीने फुले बला न्यान कुकिले यत्रशीने फुले बला न्यान कुकिले यत्रशीने फुले बला न्यान कुकिले तेरे बागस फिरो पिशीना छाओ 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 तेरे बागस फुले बला न्यान कुकिले यत्रशीने फुले बला न्यान कुकिले तेरे बागस फुले बला न्यान कुकिले यत्रशीने फुले बला न्यान कुकिले यत्रशीने फुले बला न्यान कुकिले यत्रशीने फुले बला न्यान कुकिले सूट बागस फेरो पिशीना छाओ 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 सूट बागस फुले बला न्यान कुकिले यत्रशीन फुले बला न्यान कुकिले सूट बागस फुले बला न्यान कुकिले यत्रशीन फुले बला न्यान कुकिले अस्सलामु अलैकुम माय नेम इज अली जानसर आई रीड इन यूकेजी क्लास दिस इज अ कैंडल We will glow like a candle. Inshallah, Allah Hafiz. Thank you.